नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। यस्तो खालको उनबाट टोपी बुन्ने तरिका सिकाउँदै छु। एकदमै सिम्पल छ बुनाइ तर राम्रो मानिन्छ। यस्तो खालको उनमा पनि मैले हजुरलाई बुन्न सिकाउँदै छु। यो ठुलो व्यक्तिको साइज हो। मैले टोटल यसमा 40 घर राखेर यो बोर्डर भागमा 9 घर अनि 20 को यो उल्टो भागमा 17 घर र यो माथिको अन्तिम भागमा 14 घर राखेर एकदमै सजिलोसँग हजुरलाई बुन्न सिकाएको छु। आशा छ आजको यो मेरो भिडियो पनि हजुरले मन पराइदिनु हुनेछ र यदि हजुर नयाँ हुनुहुन्छ मेरो च्यानलबाट र अझैसम्म पनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया च्यानल सब्स्क्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोला। मैले आज यो टोपी बुन्न सिकाउँदै छु। यो टोपी हजुरले लेडिजले पनि प्रयोग गर्न सक्नुहुन्छ र जेन्ट्सले पनि प्रयोग गर्न सक्नुहुन्छ। मैले यो 100 ग्राम उन लिएको छु। 100 ग्राम उनलाई यही खुल्ला 10 नम्बरको काँटीले बुन्दै छु र 100 ग्राम उनमा नै तयार हुन्छ। मैले 100 ग्राम उनले बुन्दै छु। म सुरु गर्छु। सुरुमा 40 घर तीर लगाउने, यसरी राख्ने अनि 1 2 चोटी बेर्ने, त्यसपछि यसै गरी राख्न सुरु गर्ने। यदि यसरी तीर लगाउन जान्नु भएन भने मैले सजिलो तरिकाहरू मैले मेरो च्यानल भित्र राखिसकेको छु। यसरी तपाईहरुले त्यो भिडियोहरु हेरेर पनि तीर लगाउन सक्नुहुन्छ। यो ठुलो व्यक्तिलाई हो त्यसैले मैले 40 घर राख्दै छु। यसरी 40 घर लगाउने, त्यसपछि अब काँटी ठुटेर 1 घर ठुट्ने अनि धागा अगाडि ल्याउने, 1 घर त्यतिकै ठुट्यो। अब 1 घर उल्टो बुन्ने, धागा पछाडि 1 घर सुल्टो, धागा अगाडि 1 घर उल्टो, धागा पछाडि 1 घर सुल्टो, धागा अगाडि 1 घर उल्टो, धागा पछाडि 1 घर सुल्टो। 1 2 3 4 5 6 7 8 धागा पछाडि 9। यी 9 घरहरूलाई 1 घर उल्टो 1 घर सुल्टो बनाउने यो सुल्टो पट्टी। त्यसपछि धागा अगाडि ल्याउने अनि बीचमा 17 घर उल्टो बुन्ने, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 अनि 17। बीचमा 17 घर उल्टो। त्यसपछि अब योतिर 14 घर बाँकी छ। 14 घरमा ढाका पछाडि गराउने अनि सुल्टो बुन्ने सबै। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 अनि योसँग 14 घर। अब यो सुरुको लाइनबाट नै प्रत्येक सुल्टो लाइनमा 1 घर छोड्न जानुपर्छ। 14 घर भयो। 14 घर मध्येको 13 घर बुनियो, 1 घर छोडियो। अब यसलाई यहीँदेखि योतिर फर्काउने, यसलाई नबुन्ने। अब जब प्रत्येक चोटी 1 घर छोडेर अन्तिम 14 घर नै छोडेर सकिन्छ, त्यसपछि मात्र यो सुरुको घरलाई एकैचोटी बुन्नुपर्छ। अब यो उल्टो पट्टी हो, त्यसैले यसरी
सरासर उल्टो बुन्ने यो उल्टो पट्टी। यसरी उल्टोपट्टि सरासर उल्टो बुन्ने। अब यो सुल्टोपट्टि सेम गराउने। एक घर उल्टो एक घर सुल्टो गराएर 9 घर बुन्ने। बीचमा 17 घर उल्टै बुन्ने। सत्र घर उल्टो बुनिसकेपछि धागा पछाडि गराउने अनि सुल्टो बुन्ने। 1 2 3 4 5 6 7 8 9 10 11 अनि 12। अब अगाडि एक घर छोडियो, अहिले फेरि यो अर्को घर छोड्ने। अब फेरि यो अर्को घर छोड्ने अनि यहीँदेखि योतिर बुन्दै आउने पुरै उल्टै उल्टो। यो बोर्डरमा बोर्डर घर नै बुन्ने। उल्टो सुल्टो 9 घर। त्यसपछि बीचमा यो 17 घर उल्टो छ, उल्टो उल्टो बुन्ने। यो सुल्टो घरहरूलाई प्रत्येक राउन्डमा एक एक घर छोडिँदै आइरहेको छ। त्यसैले अहिलेको राउन्डमा पनि छोड्ने, यानि कि छोड्दै गएर यहाँ अन्तिमसम्म सकाउनु पर्छ। प्रत्येक राउन्डमा छोडेर एक एक घर यो छेउपट्टि। नछोडिएको सुल्टो घरभरिलाई सुल्टो बुन्ने, बाँकी घरलाई छोड्ने। एक 2 3 अहिले यो घर छोडियो। यसरी प्रत्येक राउन्डमा यो छेउपट्टि सुल्टो बुनिने घरहरूलाई छोडेर यही 14 घरसम्म सुल्टो बुनिएको छ। यो 14 घरलाई नै सबै प्रत्येक राउन्डमा एक एक गरेर छोड्नुपर्छ। त्यसैले
यसको सेप छड्के भन्छ। म यसै गरी चौडो घर छ, चौडो घरमा चौडो चोटी बुनेर मैले एक एक घर पालो छोडेर मैले सकाउँछु। यसरी मैले पालो एक एक घर छोडेर पुरै चौडो घरलाई छोडिसके। जब चौडो घरलाई छोडेर सकिसकेपछि एक लाइन सरासर सबै घर बुन्नुपर्छ। त्यसपछि अर्को लाइनबाट फेरि पनि प्रत्येक चोटी एक घर गरेर घर छोड्दै जानुपर्छ। अब यसरी बोर्डर जस्तो छ त्यस्तै बुन्ने। एक घर उल्टो एक घर सुल्टो छ। अनि 20 को घर सबै उल्टो। यसरी 20 को घरलाई उल्टो नै बुन्ने। अनि जब यो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 घर प्रत्येक लाइनमा एक घर गरेर छोड्दै आउने बेला यसको सेप यस्तो छड्के बनेको हुन्छ। अब यसलाई जब अन्तिम भागसम्म छोड्ने घर सकिन्छ त्यसपछि अब एक लाइन सरासर बुन्नुपर्छ। फेरि यसरी अहिले सकिसकेको छ, छोड्ने घर छैन, त्यसैले सुल्टो नै बुन्ने। फेरि धागा पछाडि गराउने अनि यसरी सबै घरलाई यसरी छोडेको घरहरूलाई सरासर यसरी नै बुन्ने। अन्तिम घरसम्म बुनियो। यस्तो बन्ने गर्छ। अब उल्टोपट्टि सरासर सबै घर उल्टो बुन्ने। यसरी सबै घर उल्टो बुनेर सक्ने। त्यसपछि अब फेरि यसमा अनि यसमा यो बोर्डर र यो 20 को घरलाई जस्तो छ त्यस्तै बुन्ने। एक घर उल्टो एक घर सुल्टो नै छ यो। यसरी त्यसपछि अब फेरि सुल्टो बुन्ने।
अब प्रत्येक लाइनमा फेरि एक घर छोड्दै जाने। अब अहिले सुरु भयो, एक घर छोड्छु, त्यसपछि यहीँदेखि योतिर सरासर उल्टो बुन्छु। यसरी नै अब उल्टोपट्टि चाहिँ सबै घरलाई सरासर उल्टो, सुल्टोपट्टि चाहिँ बोर्डर भरिलाई चाहिँ एक घर उल्टो एक घर सुल्टो, अनि बीचमा धेरै घर उल्टो छ। त्यसपछि फेरि सुल्टो बनाएर घर छोड्दै जाने। अब फेरि यसरी बुन्दै गरेर एक एक घर छोड्दै जाने। त्यसपछि यसको सेप जस्तै यो स्थानमा तयार हुन्छ। यसरी सुरुको राउन्डमा एक घर छोडियो, फेरि अहिले एक घर छोड्ने, अर्को राउन्डमा अर्को घर, अर्को राउन्डमा अर्को घर गरेर यसरी सबै घर, जो कि 14 घर छुट्याएको छौँ हामीले, यो 14 घर भरिलाई यसरी छोडेर सक्नुपर्छ। अनि फेरि यहाँनिर छड्के बने जस्तै यो ठाउँमा पनि छड्के बन्छ। अनि सबै 14 घर छोडेर सकियो भने फेरि सुल्टोपट्टिबाट एक लाइन फेरि बोर्डरमा बोर्डर बनाउने, बीचमा उल्टो बुन्ने, अनि फेरि यहाँनिरको 14 घरलाई फेरि सरासर एक लाइन सुल्टो बुन्ने। अनि फेरि अर्को लाइन सरासर बुनिसकेपछि अर्को सुल्टो राउन्डबाट फेरि यसै गरी घर छोड्दै बुन्दै गर्नुपर्छ। मैले यसै गरी बुन्दै जान्छु धेरै नै। दोस्रो राउन्डमा 2 घर छुट्यो, यसै गरी घर छोड्दै बुन्दै गर्ने। अनि यो टोपीको गोलो सेप बन्दै जान्छ। मैले यसरी नै बुन्दै जानेछु। यसरी मैले अन्तिमसम्म सबै घर छोडेर सकिसके। यतिसम्म छोडेर सकुन्जेल यस्तो खालको सेप बन्छ यहाँदेखि यसरी। अब 14 घर मैले सुल्टो प्रत्येक राउन्डमा एक एक घर छोडेर यतिसम्म बनाइसके। अहिले यहीँदेखि फर्काउने अनि अर्को लाइनमा सरासर सबै घर बुन्नुपर्छ।
अब सबै घरलाई सरासर सुल्टो बुन्नुपर्छ। यसरी सबै घरलाई छोडिसकेपछि एकचोटि सबै घरलाई बुन्ने अनि फेरि अर्कोचोटि फेरि सेम अगाडि जसरी बनाइएको त्यसै गरी सुरु गर्ने अनि फेरि जति घर छोड्नु पर्ने त्यति घरलाई सबै छोडेर सकाउने अनि यसै गरी फेरि अन्तिममा सबै घर छोडिसकेपछि एक लाइन सबै घर बुन्ने। अनि यदि अझै पनि अर्को लेयर बनाउनु पर्छ, अर्को यो भाग बनाउनु पर्छ भने फेरि पनि प्रत्येक राउन्डमा यसै गरी एक एक घर छोड्दै पुरा गर्दै गर्ने। मेरो चाहिँ यो पुरा भइसक्यो। मैले 5 वटा भाग बनाइसके। यस्तो देखिरहेको छ 1 2 3 अनि यो 4 अनि यो 5। अब मैले यो सबै घरलाई एकैचोटि बन्द गर्छु। 5 वटा लेयर बनिसकेपछि टोपी तयार भइसक्छ। अब यो अन्तिम हो, त्यसैले मैले उल्टोपट्टि 2 घरलाई एक घर 2 घरलाई एक घर बनाउँदै लैजान्छु। सुरुमै 2 घरलाई एक घर अनि यसैमा राख्ने, यसलाई फेरि यसैमा राख्ने अनि अर्को घर। यसरी 2 घरलाई एक घर बनाउँदै सबै घरलाई मैले बुनेर सकिसके। अब यसलाई यसैमा राख्नुस्। 1 2 3 4 अनि 5। 5 चोटि बुनिसकेपछि टोपीको साइज पुरा भइसक्छ। हेर्न सक्नुहुन्छ, यो ठुलो व्यक्तिलाई नै बुनेको हो। अब यसलाई सिलाउने, उल्टोपट्टि फर्काउने अनि यो भागभरि यहीँसम्म सिलाउने। यसरी अन्तिममा यो प्वाललाई पनि यसै गरी सिलाइदिनुस्। यसरी एकदमै यस्तो खालको ऊनबाट पनि राम्रो टोपी बनाउन सक्नुहुन्छ।
हजुरलाई आजको यो टोपी डिजाइन कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। यदि मेरो च्यानलबाट नयाँ हुनुहुन्छ भने कृपया च्यानल पनि सब्स्क्राइब गर्नुहोला भन्दै म आजको यो भिडियोबाट छुट्टिन्छु। नमस्ते।